हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल्स। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ अहिले हाल साइप्रसबाट, अनि कतिजना साथीहरूलाई त थाहा पनि छ होइन म कहाँ छु भनेर। अनि म चाहिँ साइप्रसमा घरको काम गर्छु भनेर कतिजना साथीहरूलाई थाहा हुनसक्छ, नहुनसक्छ। यस्तै हो है साथीहरू। अब कपाल पनि यस्तै छ। अब काम गर्दा गर्दा कपाल नि कोरेकै छैन। अब कोरेको छैन भनौँ न, भ्याएकै छैन। के कोर्नु कपाल पनि भनेर त के भन्नु, यस्तो दुमसुङ्गै छ। अनि अहिले चाहिँ यहाँको भनिसके पछाडि 12 बज्न लाग्यो भर्खर। आज कति तारिक हो? आज 10 तारिक मार्च 10 तारिक हो। यो बनाएको भिडियो चाहिँ अब अपलोड हुँदा कति तारिक पुग्छ थाहा भएन, त्यही भएर तारिक पनि अनि टाइम पनि भनेको अहिले यहाँ 12 बज्न लाग्यो भनिसके पछाडि नेपालमा अहिले आई थिङ्क 4 बज्न त लागिसक्यो होला। अनि यसो मेरो चाहिँ अहिले यहाँ काम चाहिँ सक्यो, के भन्छ, मप गरिसकेँ, टोइलेट सफा गरिसकेँ, बाहिर सबै बढारिसकेँ। अनि म्यामहरूलाई ब्रेकफास्ट दिएर खाएर अफिस पनि जानु भइसकेको छ। अहिले म एक्लै छु। यही मौकामा मैले एउटा सर्ट भिडियो बनाइहालेको है त साथीहरू। अनि आजको मेन भिडियो चाहिँ मैले बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी हातै गलिहाल्छ के, मोबाइल एउटा समात्न नि नसक्ने भइसक्यो कि म होइन साथीहरू। अनि आजको मैले भिडियो बनाउनुको मुख्य कारण भनेको चाहिँ मैले चाहिँ यो घरमा आइसके पछाडि चाहिँ कति धेरै गल्तीहरू गरिसकेर अब भनेर सुनाउन। अनि अब कतिजना दिदीबहिनीहरू अब विदेशमा काम गर्ने हो घरको, अनि अब यस्तो गल्ती तपाईँहरूबाट नि नहोस् है साथीहरू, सजग रहनु होला भनेर यो भिडियो बनाउन लागिरहेको। मेरो हात लास्टै गल्यो क्या यो भिडियो बनाउँदैछु अहिले चाहिँ। अनि मैले चाहिँ यो के भन्छ ऐना पनि पुछेको, मिरर भन्छ इङ्ग्लिसबाट। अब मलाई त्यस्तो खासै इङ्ग्लिस पनि आउँदैन, त्यही भएर त लालच है साथीहरू। अनि अहिले चाहिँ मैले के कुरा भन्न आएको भने साथीहरू, म चाहिँ होइन यो साइप्रसमा आएको आई थिङ्क 2 महिना हुन लाग्यो म होइन। अब 2 महिना हुन लाग्यो, तर काममा लागेको चाहिँ मात्रै 1.5 महिना नि पुगेको छैन। किनभने म आएर एजेन्टकोमा बसेको हो होइन। अब मैले इन्टरभ्यू त दिएर आएको नै हो, तर पनि इन्टरभ्यू दिएर आउँदाखेरि जुन घरमा मैले इन्टरभ्यू दिएको त्यो घरमा चाहिँ म आउनुभन्दा अगाडि नै मान्छे राखिसकेको रहेछ। त्यसमा चाहिँ मेरो बच्चा हेर्नुपर्ने थियो 2टा, 4टा भयो, 2टा बच्चा हेर्नुपर्ने थियो। सो यदि म अहिले लाग्छ मलाई होइन, त्यो घरमा चाहिँ यदि म परेको भए पनि मैले बच्चा हेर्न सक्दिनँ थियो होला जस्तो नि लाग्छ कहिलेकाहीँ चाहिँ। अब हुन त त्यो परिस्थिति अनुसार गर्नु नै पर्थ्यो, गर्न सकिन्थ्यो, सकिँदैन त्यो त्यतिकै कुरा, त्यसकै कुरा भइहाल्यो, त्यो गइ नै सक्यो। अब अनि रहेको र अहिले यो घरमा चाहिँ म के अरे 2जना दिदीबहिनी हुनुहुन्छ। आई थिङ्क 50 वर्षको होला एकजना 60-65 वर्षको होला। अब उमेर उहाँहरूले भन्नुहुन्न होइन, अब सोद्धाखेरि नि भन्नुहुन्न, त्यही भएर सोध्ने कुरो नि आएन त्यसमा चाहिँ। अनि यसमा 2जना दिदीबहिनी बस्नुहुन्छ, मसँग 3जना भयो। उहाँ यो दिदीबहिनीको चाहिँ अब फ्यामिली दाजुभाइहरू अलि धेरै छ, आइराख्नुहुन्छ। अब फ्यामिली मेम्बर भनौँ या के भनौँ, आइराख्नुहुन्छ, आउनु जानुहुन्छ। अब आउन चाहिँ आउनुहुन्छ जे होस्। अनि अब आइतबार र शनिबार छुट्टी हुन्छ होइन, आइतबार र शनिबार साइप्रसमा छुट्टी हुँदो रहेछ। त्यसमा चाहिँ अब को फ्यामिलीले बोलाउँछ कि के खानेकुरा बनाउने त्यस्तै हुन्छ नै। अनि त्यस पछाडि त्यसमा चाहिँ अब फ्यामिली, बिग फ्यामिली भनौँ न त, बस्ने 2जना भए पनि बिग फ्यामिली हो। अब दाजुभाइ दिदीबहिनी धेरै छ। अनि त्यसमा चाहिँ म पनि थपिएँ, म चाहिँ काम गर्ने अब कामदारको रूपमा थपेँ। अनि त्यसपछि यहाँनिर चाहिँ कुकुर 2टा, बिरालो चाहिँ 15वटा भन्दा बढी छ। अब बिरालो भित्रै चाहिँ बस्ने होइन, बिरालो बाहिर बस्ने हो। एउटा बिरालो भित्रै बस्छ, कुकुर 2टा भित्रै बस्छ। अनि यो भन्दा हाम्रो नेपाली भाषामा भन्नुपर्दा भुत्ला जसुकै भुत्ला। ओ माई गड, सोफामा नि भुत्ला, कुर्सीमा नि भुत्ला, त्यो भुत्ला सबै मैले सफा गर्नुपर्छ। अनि कुकुर र बिरालोको धेरै झर्दो रहेछ नि त। अनि त्यस पछाडि रहेको र म आए पछाडि यो घरमा मैले घटेको मबाट भएको घटनाहरू। अनि त्यस पछाडि चाहिँ आई थिङ्क फर्स्ट म यहाँ आउने बित्तिकै घटेको घटना भनेको के हो भन्दाखेरि ग्लास फुटाएँ होइन, 2टा ग्लास फुटाएँ मैले, 2टा। एउटा चाहिँ अब धारामा राख्दाखेरि त्यतिकै अलिकति लड्या मात्रै थियो, छाड्लामै गयो। अब के गर्नु,
अनि त्यस पछाडि एउटा चाहिँ थियो यो यतातिर त प्रायः जस्तो सबैजनाले क्रिस्चियन धर्म मान्छ नि त। अब म पो बुद्धिस्ट पनि, यहाँ त क्रिस्चियन धर्म मान्ने त्यो सिसाको गिलासमा त्यो क्रिसमस अब जताततै पिक्चर त भइहाल्छ यहाँनिर, यतातिर देखिरहनु भएको छ, यतातिर पनि छ अब त्यो क्रिसमसको यो के को पिक्चर छ। अनि सो त्यो पिक्चरमा चाहिँ किचनमा पनि छ क्या, त्यहाँनिर चाहिँ सानो सानो धेरैवटा छ। अनि त्यो सिसाको ग्लासमा चाहिँ के गर्नु भने तेल हाल्ने, तेल प्लस पानी राखेर बत्ती बाल्ने गर्नु हुँदो रहेछ। अनि त्यो धेरै समयसम्म बत्ती बालिसके पछाडि चाहिँ धेरै समयसम्म बत्ती बालिसकेपछि के गर्नुहुन्छ भने त्यो फोहोर भयो भनेर धुनु भनेर निकालिदिनु भयो होइन। अनि मैले गरेँ होइन, त्यो धुँदाखेरि नजाँदो रहेछ कि, मस्काउँदाखेरि नजाँदो रहेछ। अनि त्यस पछाडि डिसवासर पनि छ नि त भाँडामा, चाहिँ त्यो हाल्दा पनि गएन, सो नजाँदो रहेछ। त्यही भएर मैले चाहिँ तातो पानी मजाले उमालेँ होइन, भगभग उमालेर हालेको फ्ल्याटै फुट्यो, दुईटा भयो। अनि अब के गर्नु भन्दा चाहिँ अनि अब हामीलाई त मेन परिवर्तन म्यामले भन्नुभयो केही गल्ती भयो भने होइन सकेसम्म गल्ती नगर्नु, गल्ती भयो भने पनि आफ्नो बोसले भन्नुभएको थियो। अनि मलाई भन्न नि डर लाग्यो। अनि मैले के गरेँ, साथीलाई भने होइन, हो साथी छ नि त यता, साथीहरूलाई कुरा सेयर गर्दाखेरि भन्नु अब उनीहरूलाई घरको सामानहरू सबै थाहा हुन्छ भन्ने भयो, कुरो भयो, भन जसरी पनि भयो। दुईवटा देखाउन त लाज लाग्यो नि त मलाई नि, लाज लाग्यो भन्दा नि अब डर भयो नि त। अनि एउटा मात्रै ग्लास फुट्यो भनेर अनि मैले भनिसके पछाडि म्यामले सरी म्याम भनेर भने, मैले केही भन्नु भएन, जस्ट प्याकिङ गरेर फोहोरमा फाल्नु भनेर यस्तो भनेर सिकाउनु भयो, त्यो सकियो। अनि त्यस पछाडि अर्को मुख्य गल्ती भनेको चाहिँ अब त्यो फ्रिज हुन्छ नि, फ्रिज चाहिँ दुईपट्टि हुन्छ नि, दुईटा ढोकावाला। अनि एकापट्टि चाहिँ आइस मात्रै भएर बस्ने, एकापट्टि चाहिँ नर्मल हामी युज गरिरहने हुँदो रहेछ। अब नेपालमा त फ्रिज कहाँबाट हुनु, हाम्रो त नेचुरल फ्रिज हो नि त होइन, यहाँ विदेशमा पो या हुँदो रहेछ। अनि त्यस पछाडि त मैले चाहिँ अब म्यामले भन्नुभएको थियो गेस्ट आउँदैछ आज, अघिल्लो दिनै होला सायद, अघिल्लो दिन के भन्नु भएन, अघिल्लो दिन बेलुका हो, अघिल्लो दिन बेलुका भन्नुभएको थियो भोलि हाम्रोमा गेस्ट आउँदैछ, मेरो ब्रदर सिस्टर आउँदै हुनुहुन्छ, अनि तिमीले बिहानै उठेर खाना रेडी गर्नु भन्नुभयो। बुङ्गुरको मासु आई थिङ्क 5 किलो होला, 5 किलो बुङ्गुरको मासु, घरमा त आधा किलो मासु पकाउने, यहाँ त 5 किलो फुर्नोमा हाल्नुपर्ने भयो होइन। बिहानै 6 बजे उठेर मासु आलु रेडी गरेँ होइन। अब अनि एकजना म्यामको एकजना भाइ चाहिँ कोका कोला मात्रै खाने हो क्या, कोका कोला मात्रै, पुरै आइसवाला चाहिन्छ, आइसवाला। अनि मैले चाहिँ त्यो आइसवाला चाहिन्छ भनेर चाहिँ कसरी थाहा पाएको भन्दा म्यामको बहिनीकोमा जाँदाखेरि उहाँ सरले चाहिँ के गर्नुभयो भने कोक माग्नुभयो, तर म्यामले के अरे धेरै चिसो चाहिन्छ भनेपछि हल्का हल्का त्यो आइस बनेको रहेछ, त्यो चाहिँ एकछिन राखेर निकाल्यो होला आई थिङ्क होइन। मेरो सोचमा चाहिँ अब त्यो यहाँ चाहिँ मैले के गरेँ, अब 3 बजेदेखि पार्टी स्टार्ट हुने हो, बिहानै कोक चाहिँ फ्रिजमा राखिदिएको आइस हुनेपट्टि होइन। अनि 3 बजे पार्टी स्टार्ट हुने, 3 बजे सर आउनु भएन म्याम, अनि अर्को सर मात्रै आउनुभयो, उहाँ जुन कोका कोला खाने सर चाहिँ आउनु भएन। अनि बेलुका 7 बजे आउनुभयो, बेलुका 7 बजे आउनु भइसकेपछि त्यो मैले कोक निकालेर लिएर दिएँ, त्यो पुरै आइस जस्तै थियो। अनि त्यो फोड्दाखेरि पड्क्यो होइन। अनि अब हल्लाएर खोल्नु भयो होला, पुरै उम्लेर यहाँ पार्टीमा बस्नु भएको सब यो टेबल र के भन्छ यसलाई, चेयर टेबलभरि भुइँभरि म्यामको ड्रेस, उहाँ सरको ड्रेस सबैतिर गयो। अनि रिसाएर मैले राम्रोसँग बुझिनँ, अब यहीँको ग्रिकमा बोल्नुभयो, अनि लिएर अनि धारामा फालिदिनु भयो किचनमा। अनि ठिक छ त्यहाँ उहाँले भन्नुभयो यस्तो गल्ती गरेको म धन्यवाद भन्नुभयो रिसाउँदै। अनि त्यसपछि अर्को निकालेर लिएर आउनुभयो। यहाँबाट यहाँ अहिले म लिभिङ रुममा बसिरहेको छु, किचन यताभित्र साइडमा छ, यहाँबाट चुहाउँदै लिएर जानुभएछ। मैले मप गरेँ, यो टेबल पुस्दिएँ होइन। अनि उहाँ सरले रिसले धन्यवाद भन्नुभयो, म केही बोल्न सकिनँ, अब गल्ती आफ्नै छ। अनि मलाई के थाहा त आइसपट्टि हुनेमा कोक राख्नु हुँदैन भनेर। अनि म्यामले भन्नुभयो कोक यता राख्नु हुँदैन, आइसपट्टि कोक राख्नु हुँदैन भनेर भन्नुभयो। पछि मलाई लाग्यो अब गाली गर्नुहुन्छ भनेर, तर गाली गर्नु भएन, घरको म्याम 2 जना म्यामले केही भन्नु भएन। अनि अर्को म्यामले चाहिँ म्यामको बहिनीले चाहिँ भन्नुभएको थियो, अगाडि आउने बित्तिकै उहाँ म्याम त 2:30 आउनु भएको थियो, कोक छ कि छैन भनेर सोध्नुभयो। अनि छ भने अनि त्यस पछाडि फ्रिजमा राख्नु, अब मेरो भाइलाई धेरै नै आइसवाला चिसो चाहिन्छ भन्नुभयो नि त। अनि मैले अगाडि राखिसकेको थियो, अनि त्यस्तो भयो, त्यो पनि गल्ती नै भयो होइन। गिलास फुट्यो, कोक पड्क्यो,
पड्क्यो भनौँ न, कपडा भने जति पड्क्यो नि त, अब गेस्ट हो होइन, खाना आएको बिजोग भयो। अनि अर्को गल्ती भनेको आज मार्च 10 तारिक बिहान मैले के गरेँ भने आजकल चाहिँ के रहेछ भने अब फेस्टिभल रे, अब के फेस्टिभल थाहा भएन, जस उहाँहरूले बिहान काँचो टमाटर अनि के भन्छ काँचो टमाटर, काँक्रा अनि अरू रेगुलर खाने खाना नै खानुहुन्छ। अनि त्यो पहालेर यहाँ अगाडि राखिदिनु पर्ने हो होइन। अनि त्यसमा प्लस कहिले ब्रेड खानुहुन्छ, कहिले के खानुहुन्छ, कफी त कफी भइहाल्यो, अरू त्यो चिज बटर अब के मार्मेलादी भन्ने हुन्छ त्यो पनि खानुहुन्छ। अनि त्यसमा चाहिँ मैले के भन्छ नि यस्तो छ क्या, 2 जना बस्ने, 2 जनाको डिफ्रेन्स खानेकुरा क्या। अनि अब म त छुट्टै भइहालेँ फेरि। अनि त्यस पछाडि मैले बिहान चाहिँ के गरेँ भने त्यो कुल्लुरी भन्ने ब्रेड जस्तै हुन्छ होइन, कुल्लुरी भन्ने ब्रेड जस्तै हुँदो रहेछ। अनि अब एकजना म्याम ब्रेड मात्रै खानुहुन्छ, एकजना म्यामलाई कुल्लुरी मनपर्छ। अब मैले गर्ने अनि म्याम अगाडि अफिस जाने टाइम पनि छोटो हो, छोटो अफिस। अनि अगाडि उठ्ने म्यामलाई चाहिँ ब्रेड कफी अरू लिएर राखिदिएँ। अनि म्यामलाई चाहिँ कुल्लुरी ल्याइदिनु पर्यो भने कुल्लुरी तताएको होइन, तताएको के भन्छ ओभनमा हालेको, त्यो हाल्ने बित्तिकै धुवा निस्क्यो के। अब यहाँको साइप्रसको मान्छेहरूले भात तरकारी अब तेलमा भुटेर त खाँदैनन् भनेपछि डढे पछाडि कस्तो गन्ध आयो होला त भन्नु न साथीहरू तपाईँलाई। अनि मैले अब गनाएँ, आफैले गर्न धुवा निस्केको देखिसकेपछि हतार निकालेर ढोका बाहिर राखिदिएको, पुरै गनाइसकेको रहेछ क्या एरिया नै। अब यहाँ त कतै हावा पस्ने ठाउँ हुँदैन नि त घरमा त यहाँ त। अनि गनाइहाल्यो। अनि म्यामले के गनायो भन्नुभयो। अनि त्यसपछि म्यामले चाहिँ अगाडि उठ्नुभएको म्यामले चाहिँ के गन्ध आइरहेछ भने कुल्लुरी भन्यो। अनि बाहिर राखिसकेको थियो राख्न त, तर पनि भित्र गनाइरहेछ। म्याम सुतिरहनु भएको छ। अनि म्यामले भन्नुभयो के गनायो भने कुल्लुरी भन्यो। सबै झ्यालहरू खोला धेरै गन्ध आयो भन्नुभयो। अनि मलाई फेरि खाली गर्नुहुन्छ होला भन्ने आज नै ढुक भयो। अनि मैले के गरेँ अनि त्यस पछाडि के गरेँ क्या आफै त्यसरी अरू बेला त्यसरी डढ्दैन थियो त। आज चाहिँ आई थिङ्क 25 सेकेन्ड नै भएको थियो होला, 25 सेकेन्डमै डढिहाल्यो त। अनि त्यो बिग्रेको जस्तो लाग्यो मलाई। अनि त्यस पछाडि पछि म्याम उठ्नुभयो। अनि अर्कै कुल्लुरी तताएर मैले हट बनाएर, तताएर भन्दा नि हट बनाएर, इङ्ग्लिस बोलौँ न अलिअलि, यहाँ लिएर राखिदिएँ। ब्रेकफास्ट लिनुभयो, खानुभयो, ड्रेस लगाउनु भयो, रेडी हुनुभयो। त्यहाँबाट भन्नुभयो मलाई के अरे आज बिहान कस्तो गन्ध गरेको, त्यस्तो अबदेखि टाइममा हेर खाना तताउने बेला मलाई झन्डै बमिट आयो मात्रै भन्नुभयो। मलाई गाली गरेर यताउता के गर्नु भएन। धन्न साथीहरू, यस्तो मलाई जस्तो घटना चाहिँ तपाईँहरूलाई नघटोस् है, नघटोस्। अनि अब मलाई यति 3टा गल्ती भइसक्यो, 3टा गल्ती भयो यतिमा। अनि मलाई घरबाट निकालिदिएको भए काम, अब निकालिदिएपछि त काम पाउन त धेरै मुस्किल पर्छ नि त होइन। अर्काको ठाउँ हो, हामी ऋणमा आएको हो, पहिलो कुरो ऋणमा आएको हो, ऋण तिर्नै पर्ने छ। अनि अब हामीलाई 10-12 दिन ग्याप भयो भने नि 1 महिना पुग्न त धेरै टाइम लाग्छ नि हो नि त साथीहरू। त्यही भएर बी केयरफुल है, भन्दै पनि आफूलाई पनि यति धेरै गल्ती भइसक्यो। अनि अर्को एउटा कुरो भनेको चाहिँ साथीहरू होइन, मलाई आएको आई थिङ्क म 1 महिना नै भएको थिएन। म्यामले मलाई भन्नुभयो बहिनीकोमा आज सानो पार्टी छ, उहाँ खाना खान जानुपर्छ भन्नुभयो। मैले सोचेँ म्यामहरू मात्रै जानुहुन्छ, म त जाँदिनँ। बसिरहेको थिएँ होइन, यतिकै यहीँ लिभिङ रुममा म बसिरहेको थिएँ। अनि म्यामहरूले भन्नुभयो तिमी पनि जाने हो, ड्रेस चेन्ज गरेर आऊ ल हो। अब पहिलोचोटि जाऊँ भनेको जाँदिनँ भन्नु कसरी। अनि म पनि चेन्ज गरेँ आएँ। अनि यहीँ नजिकै रहेछ, गयौँ होइन। हो कुकुर त 4वटा, यति ठुल्ठुलो कुकुर हो कि यति ठुल्ठुलो। मलाई त डर लाग्यो। हुन त मलाई त कुकुर र बिरालो भनेपछि मलाई जिन्दगीमा मन नपर्ने मान्छे म। यहीँ छ कुकुर बिरालो, त्यही हेर्नु पर्यो होइन। अब हेर्नु त के हेर्नु, बिरालोलाई कुकुरलाई के हेर्नु, यसो दाना हालिदिने हो। अनि त्यहाँ पनि 4वटा कुकुर, र त्यो ठिक छ, त्यहाँ बल्ल म्यानेज गरेर बसियो होइन। त्यहाँबाट खाना खाने टाइम भयो नि सबैजना सँगै बसेर खानुपर्ने, फोर्क र काँटा के भन्छ नाइफले काटेर खानुपर्ने, नाइफ फोर्क। घरमा गम मुछेर खाने बानी है। यहाँ बल्ल यहाँ त म आफ्नै किचनमै बसेर म मन लागि खान्छु नि त, यहाँ बसेर खाँदिनँ नि त म सँगै। उहाँ त सँगै बसेर खानु पर्यो हो साथी। इन्डियन लेडी हुनुहुँदो रहेछ उहाँ चाहिँ काम गर्ने। उहाँसँग किचनमा बसेर खान्छु भनेको उहाँ मासु नखाने पर्नु भएछ। मासु नखाने परिसकेपछि कुरो मिलेन। त्यही पनि त्यो मासुहरू सबै उता के भन्छ लिभिङ रुममा क्या खानाको लागि लानु भइसक्यो, किचनमा छैन। अनि उहाँको म्यामले चाहिँ मलाई आऊ हामीसँगै बसेर खान रे। गएँ होइन, मासु यत्रो छ, नाइफ छ, फोर्क छ, काटेर खानु पर्यो। हातले खान पाइएन, खाना धेरै छ।
उनीहरू अब ग्रिकबाट के बोल्छन् न आफ्नो कुरा काटेको न के हो फिटिक्कै बुझे त मरिजाउँ। अनि अब बिस्तारै बोले त एउटा दुईवटा शब्द बुझ्ने त हो नि, अब छिटो बोलिहाल्छ बुझ्दैन। अनि ससेज रहेछ बुङ्गुरको मासु यत्रोबाट, अनि अब कहिले नदेखेको खानाहरू टन्नै छ। अनि ससेज काट्नु पर्यो भनेर काँटल खपेर चक्कुले काट्दैन बेसरी काटेको ससेज उछिटेर आफ्नै काखमा धन्न आइपुगेको बताऊ। त्यहाँबाट झन् मलाई त्यतिकै त सँगै खानु मन थिएन, त्यहाँबाट त झन् खानै मन लागेन। म त के गर्नु त्यहाँबाट होइन ससेज छोडिदिएँ मैले त्यतिकै। त्यो ससेज अब काखमा आएको ससेज हाम्रो नेपालतिर अब हामी गाउँघरमा बसेको मान्छेहरूलाई त अब हुन्छ नि के मतलब छैन, आफ्नो काखमा आएको त अनि टिपेर खान्थ्यो। यहाँ त खान मिलेन। अनि टिस्यु पेपर लिएर टिपेर रोल गरेर राखेँ छेउमा साइडमा, अथवा कुकुरलाई दिए नि हुन्थ्यो, भुइँमा कुकुरसँगै हुन्छ। अनि त्यस पछाडि मैले के गरेँ, त्यो मासु जुन बुङ्गुरको मासु छ त्यो मात्रै हड्डीवालै हुन्छ, तर पनि उनीहरूले सजिलो गरी काट्छन्। आफ्नो त ठङ बजाएछ प्लेटमा होइन। अब उनीहरूको त काटेर नकाटे केही थाहा नै हुँदैन, खाएको र नखाएको थाहा हुँदैन, आफ्नो त जतिखेर नि बजाएछ बिस्तारा काटेर खाएँ है। अनि उनीहरूले अब अरू दही के स्विटहरू खाऊ भनिरहेको थियो, मलाई खान मन लागेन, लाज लाग्यो। नेपालीको बानी यही हो रहेछ है, लाज लाग्यो, मैले खान मन लागेन, खाएन पनि। त्यही एक चोटो यत्रोबाट मासु खाएँ, सस छोडिदिएँ, अनि आलु खाएँ 2-3 पिस। त्यहाँबाट लाज लागेर अब मलाई त्यतिखेर नि के लाग्यो भने अब रुम गएर म्यामले गाली गर्नुहुन्छ होला जस्तो लाग्यो, तर केही भन्नु भएन। त्यत्रो ठङ गरेर पुरै घरै थर्क्यो होला त भोइस पनि थर्क्यो होला। त्यही भएर साथीहरू म्यामले त भन्नुभएको थियो हामीलाई मेन पावरमा खाना पनि सिक्नु पर्यो, अब के भन्छ फोर्कले भन्नुभएको थियो। यस्तो भयो साथीहरू, गल्ती नै गल्ती। मेरो जति गल्ती चाहिँ आई थिङ्क कसैले नि गरेको छैन होला जस्तो पनि लाग्छ। कोही बेला चाहिँ मैले यति धेरै गल्ती गरेको छु नि। अब अलि साह्रो गल्ती भनेको चाहिँ मलाई के लाग्छ भने यो कोका कोला। अब खाना त अब जन्मिँदै मान्छेले सिकेर आएको हुँदैन, ठाउँ अनुसार परिवेश अनुसार खाना सिक्नु नै पर्यो होइन। अब यहाँ अब भात खान पाइँदैन भन्नु कसैले दिनुहुन्छ, छुट्टै चुलो हुनेहरूले कसैले महिनामा एकचोटि खाना दिनुहुन्छ। अब मेरो भनेको पकाएर खाएदेखि आफै हो, तैपनि तिमीलाई मिठो लागेन ह्यान त्यान भनेर धेरै प्रश्न गर्नुहुन्छ। त्यही भएर खाना मन हुँदा पनि मन मार्नुपर्ने हुन्छ। अब फेरि यस्तो हो, पकाएर खान्छु भन्दा नि के पकाएर खानु, भात मात्रै खानु, आलु बिना केही हुँदैन, आलु र प्याज भात मात्रै हुन्छ। अनि त्यस पछाडि अरू भनेको कहिलेकाहीँ क्याप्सिकम हुन्छ, क्याप्सिकम सलादको लागि लिएको हुन्छ, अनि बन्दा पनि हुन्छ। अनि अब पकायो भने पनि कस्तो गन्ध आयो भनिहाल्छ। अब यहाँको फेरि छुट्टै हुँदो रहेछ, हाम्रो नेपालको जस्तो नहुने नि त। अनि त्यही भएर साथीहरू काम गर्दा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो भिडियो मार्फत चाहिँ होइन, अब जति नै अब मेरो भिडियो हेर्नुहुने मित्रहरूलाई नहेर्नु हुनेहरूलाई त के भन्नु, अब अर्काको ठाउँमा हो काम गर्दा चाहिँ सतर्कपूर्व नै गर्नुपर्ने रहेछ। मबाट चाहिँ अब 2 महिना हुन लाग्यो, 3-4वटा घटना घटि नै सक्यो। अनि एउटा भनेको चाहिँ अब हाम्रो के भन्छ यो बाथरुममा चाहिँ के अरे बाथरुम त अब नेपालको जस्तो होइन, अर्कै कमोड भन्ने हुन्छ होइन त्यो। अनि नुहाउने पनि छुट्टै हुँदो रहेछ क्या, मतलब त्यो सुतेर नुहाउने चाहिँ होइन, त्यो कसैकोमा चाहिँ त्यो सिसावाला हुँदो रहेछ होइन, बन्द त्यहाँभित्र गएर नुहाउने त्यो के भन्छ मान्छे नै पसेर। अनि यहाँ चाहिँ मेरोमा चाहिँ छैन त्यस्तो। अनि त्यो अलिकति लेभल अग्लो गरेको त्यहीँनिर नुहाउने छ, त्यसमा चाहिँ के भन्छ मप गर्न नहुने रहेछ क्या। अनि मलाई त के थाहा त होइन, अब फर्स्ट टाइम देखेको हो। एक्सपिरियन्स त कसलाई चाहिँ हुन्छ होइन विदेशमा काम गर्न अब। अनि मैले चाहिँ के गरेँ भने त्यहाँ सबै मप गर्ने होला भनेर गएर मप गर्न लागिरहेको थिएँ। म्याम ठ्याक्कै आइपुग्नु भएछ, त्यो चाहिँ आएको 2-3 दिन भएको थियो होला। अनि ओ पानैया भन्नुभयो, त्यो भनेको अहिलेसम्म मलाई थाहा छैन, त्यो भन्छ हे भगवान् भनेको कि के भनेको थाहा भएन। म्यामले चाहिँ यहाँ मप गर्ने होइन यहाँ मस्काउने हो भन्नुभयो। नि त्यसपछि फेरि त्यो त्यहाँ मस्काउन थालेँ, अहिले चाहिँ थाहा भयो। अलिअलि बानी पर्न लागेको छु कामको चाहिँ साथीहरू। अर्काको देशमा चाहिँ पैसा कमाउन चाहिँ मुस्किल, पैसा कमाउन मुस्किल। अब अर्काको देशमा आएर यहाँको ठाउँ अनुसार परिवेश अनुसार बानी पर्न उत्तिकै मुस्किल हुँदो नै रहेछ। अनि मलाई चाहिँ झन् फिट्टु भन्यो भने म घरमा एक थोपो काम नगर्ने अल्छी मान्छे हो क्या। यहाँ आएर त आमा
काम गर्नु पर्यो। हुन त मेरो घर अझ यो घर होइन, मैले अहिले जुन घरमा म काम गर्दैछु पछि के होला त्यो मलाई थाहा भएन। अब काममा भिजा लगाइदिनु भएन, कामबाट निकालिदिनु भयो भने कस्तो घर पर्छ के हुन्छ मलाई त्यो थाहा भएन होइन साथीहरू। तर अहिले मैले जुन घरमा काम गर्दैछु त्यो घर चाहिँ जम्मा 1 फ्लाइटको मात्रै हो, 1 फ्लाइटको मात्रै छ घर। अनि त्यति धेरै रुमहरू पनि छैन क्या, 1 फ्लाइटको भए पनि रुम जम्मा कति हुन्छ, किचन एउटा, मेरो रुम अनि 2टा रुम अनि लिभिङ रुम गरेर 2टा रुम। म्यामको रुम सफा गर्नै पर्दैन क्या, मात्र डस्टबिन चेन्ज गरिदिने हो। त्यहाँनिर धेरै सामान छ त्यही भएर सफा गर्नु पर्दैन। लिभिङ रुम अनि किचन अनि मेरो रुम भइहाल्यो। अनि 2टा बाथरुम छ मेरो र म्यामहरूको, अनि बाहिर थोरै छ, धेरै सफा गर्नु पर्दैन होइन। त्यस्तो छ होइन। तैपनि अब गाह्रो त छ भन्न मिल्दैन, मलाई सजिलै छ काम। अहिले दिउँसो यसरी भिडियो बनाइरहेको छु। अब म्यामहरू हुने बेलामा त काम गरे त गर्नु परिहाल्यो नि, देखाउनु परिहाल्यो। अहिले म्यामहरू अफिस जाँदा त रिल्याक्स नै हुन्छ। अब खानाहरू अब दिउँसो 2 बजे 2-3 बजे खाने हो, अनि बेलुका 9-10 बजे खानुहुन्छ। बिहान ब्रेकफास्ट खाने हो, जाने हो। काम चाहिँ सजिलै छ होइन साथीहरू। तर गल्ती चाहिँ भइ नै रहन्छ क्या, गल्ती चाहिँ भइ नै रहन्छ, एउटा न एउटा मिस्टेक भइहाल्छ। त्यही भएर साथीहरू काम गर्दा चाहिँ सतर्कपूर्वक गरौँ होइन। मैले चाहिँ यति भन्न मात्रै आएको क्या, आज सर्ट भिडियो लिएर आएको होइन। मबाट यस्तो गल्ती भयो है, तपाईँहरूबाट नहोस् सकेसम्म। अब धेरै दिदी बहिनीहरू अब परदेशमा काम गर्ने हुनुहुन्छ नि त, धेरै घटना घट्छ क्या, धेरै घटना घट्छ। अनि के अरे मेरो साथी छ, मसँग आएको साथी, उसले चाहिँ वासिङ मेसिन नै बन्द गर्दैछ अरे भनिरहेको थियो क्या। अब कसरी बन्द गरे के गर्यो त्यो थाहा भएन, बट कपडा नै अड्किसकेछ भनिरहेको थियो। त्यस्तो नि हुन्छ। अनि पछि म्यामलाई फोन गरेर यस्तो भयो भन्दा यता थिच उता थिच भनेर बल्ल बल्ल बनायो भन्दै थियो सबै के। अनि अस्ति नै एउटा चाहिँ मेरो फेरि एउटा चाहिँ के घटना घट्यो भने, यहाँ किचनमा अब म्यामहरू पार्टीमा जानुभयो, पार्टी त भइरहन्छ क्या, यहाँ त पार्टी भइरहन्छ, उनीहरू गइरहन्छ। मलाई जाउँ भन्नुहुन्छ, म जान मन लाग्दैन, त्यही भएर त जानै मन लाग्दैन। अब अलि टाढा टाढा छ भने, अलि ठुलै पार्टी हो भने चाहिँ मलाई नै लानुहुन्न नि त। अनि मैले चाहिँ अब एक्लै रात परिसक्यो, अब एक्लै डर लाग्यो हतार हतार। किचनको मैले के गरेँ, किचनबाट बाहिर जाने ढोका थियो त्यो चाबी लगाइहालेँ, लक गरेँ भित्रबाट। अनि यो मेन ढोका छ, यो देखिरहनु भएको छ। यो ढोकामा चाहिँ के गर्नु भने, म साथीसँग बोलिरहेको थिएँ क्या, भिडियो कलमा बोलिरहेको थिएँ। बेलुका 7:30 हुन लागिसकेको थियो होला आई थिङ्क। अनि त्यस पछाडि चाहिँ मन्डे नै थियो, आज जस्तो त्यो मन्डे नै थियो। फोहोर निकाल्नु पर्यो भनेर, मन्डे चाहिँ फोहोर निकाल्नु पर्ने हो नि त। अनि त्यो दिन चाहिँ बिदा थियो, त्यही भएर फोहोर निकाल्नु भयो कि भएन अरूहरूले भनेर ढोका खोलेर हेर्ने मात्रै भएको। ढोका आफै लक भयो बाहिरबाट, म बाहिर छु, ढोका लक भयो। अब यो ढोका चाहिँ अटोमेटिक लक हुन्छ क्या, यदि बाहिर गएर लक भइसके पछाडि कि भित्रबाट खोल्नुपर्छ कि चाबीले नै खोल्नुपर्ने हुन्छ। अनि म अब किचनको मैले ढोका अगाडि नै लक गरिसकेँ। म्यामहरूले भन्नुभएको थियो एक्लै छौ, ढोकाहरू सबै बन्द गरेर बस भनेर। मैले फोहोर निकाल्नको लागि म बाहिर निस्केको, फोनमा बोल्दा बोल्दै ध्यान फेरि फोनमा थियो नि त। अब ढोका लक भयो, किचनबाट आउँ, भित्रबाट आफैले लगाइसकेँ, यहाँ मेन लक भयो। अब के गर्नु, म त अलमल्लै के। अब म्यामलाई फोन गरेको उठाउनु भएन, धन्न वाट्सएपमा उठाउनु भएन। अनि म फोन निकालेँ, बाहिरै बसिरहेँ है। आई थिङ्क 10 मिनट जति त बसियो होला, अब बाहिरै फोनमा बोलेर 10 मिनट जति बसिए पछाडि ठ्याक्क म्याम आइपुग्नु भयो क्या। नत्र त पार्टीबाट त 9 बजेभन्दा अगाडि त आइपुग्नुहुन्न, आउनुभयो। अनि म्यामले भन्नुभयो के अरे गेट छ हाम्रो त्यहाँ, गाडी म्यामको गाडी राख्ने ठाउँमा, अनि त्यो गेट लगायो, तिमी यहीँ बाहिर थियौ भने भने। अनि त्यस पछाडि ढोका लक भयो भने, अनि म्यामले चाहिँ बुझ्नु भएन चाहिँ क्या हो। अनि त्यस पछाडि आउनुभयो नि ढोकामा, अनि ढोका खोल भन्नुहुन्छ क्या मलाई। लक भयो अनि बाहिर बस्यो भने अनि कति मिनट भयो भन्नुभयो। अनि 10 मिनट जति भनेको, धन्न म आइपुगेछु भनेर ढोका खोल्नु भएर भित्र आएँ। यदि म्याम 9-10 बजीसम्म नआउनु भएको भए म बाहिरै हुन्न थियो त। हे साथीहरू कति गल्ती हुन्छ क्या, मबाट त कति गल्ती हुन्छ। मबाट मात्र यति धेरै गल्ती हुने हो कि तपाईँहरूबाट पनि यस्तो गल्ती हुन्छ है साथीहरू। भन्दै भिडियो पनि म यस्तो 20-22 मिनटको भइसक्यो। अनि अब कट गर्दा कति मिनटको हुन्छ थाहा भएन, तर यहाँ चाहिँ मेरोमा चाहिँ 22-23 मिनट देखाइसकेको छ है। एउटै लगातार बोलिरहेको छु म मात्रै। यस्तो गल्ती चाहिँ अब अरू साथीहरूबाट नहोस् होइन। म चाहिँ अहिले हाल साइप्रस लिमासोलमा छु, अनि घरको काम गर्ने हो है साथीहरू। अनि म आएको 2 महिना पुग्न लाग्यो। अब आज चाहिँ मैले अघि मैले भनिसकेँ, आजको डेट चाहिँ मार्च 10 तारिक हो। अहिले चाहिँ ठ्याक्कै
12 बजिसक्यो, अघि 12 बज्न लागेको थियो, अहिले 12 बजिसक्यो भन्दै मेरो भिडियो चाहिँ मेरो मिनी ब्लग मिनी भिडियो जे भने पनि अहिलेलाई यति नै। अनि मेरो जस्तो गल्ती तपाईँहरूबाट पनि नहोस् भन्दै बाई बाई साथीहरू होइन। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि त्यस पछाडि नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ यति नै है त साथीहरू। अब चाहिँ मेरो फेरि खाना पनि बनाउनु पर्ने हुन्छ नि त होइन। अब फोनमा मात्रै झुमेर बसेर नि भएन, धन्न यहाँ कतै सिसी क्यामेरा छैन र मात्रै हो। अनि भन्दै बाई बाई साथीहरू।